मिनिट बाहिर होइन नमस्ते हजुर नमस्ते नमस्ते स्टॉप गरम हाँ करायला हम मेरो फोन ननिकाल्नु ल आछ के गरौँ पज स्टप गर तिम्रो दोस्त छटपटेछ फोन गरे भयो हाँ जुम गर यसलाई नजिक ल्याए हुन्छ कि मोबाइल
भयो हाँ? भिडियो सब कार्टुन देखाउने होला नि Vai, posso olhar? Hã? Satu garam. Vai. कसको मेसिन हो यो हाँ? Satu. त्यो भारी भन्ने साथीको हो Pasti ada berarti ya? हाँ? Pasti ada berarti. Ah. त्यही साथीहरू एसी अस्ति नै बनाउनुको Hah? हाँ? Vai. Hah? Itu. Vai, seperti. Yes. हजुर त्यो उल्टो कम्प्रेसर हो ढुक्का के भने Posso olhar? Posso olhar? पज भनेको के हो त अनि पज Panggil bos. होइन बसेपछि बन्द गरेछु बन्द गरेर बसेछु